विश्वकप क्रिकेटमा जित्ने टोलीले कति पाउँछ होला? यो प्रश्न क्रिकेटका पारखीहरूका लागि जिज्ञासाको विषय बन्न सक्छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद अर्थात् आइसिसीले यसबारेमा जानकारी गराएको छ। आइसिसीले विजेता टोली र अन्य टोलीले प्राप्त गर्ने पुरस्कार राशिका बारेमा पनि जानकारी दिएको हो। आइसिसीले जारी गरेको विज्ञप्ति अनुसार विजेता टोलीलाई ट्रफीसँगै $40 लाख अर्थात् करिब 53 करोड नेपाली रुपियाँ प्रदान गरिनेछ। यसबाहेक उपविजेता टोलीका लागि $20 लाख अर्थात् करिब 26.4 करोड रुपियाँ प्रदान गरिनेछ। त्यसै गरी प्रतियोगिताको सेमी फाइनलमा पराजित भएका दुई टोलीलाई $8.8 लाख अर्थात् करिब 10.5 करोड रुपियाँ प्रदान गरिनेछ। समूह चरणबाट बाहिरिने प्रत्येक 6 टोलीलाई $1 लाख अर्थात् 1.3 करोड रुपियाँ दिइनेछ। समूह चरणको प्रत्येक खेलमा विजेता टोलीलाई $40,000 पुरस्कार दिइनेछ। यस प्रतियोगितामा कुल $1 करोड बराबरको पुरस्कार वितरण गरिने पनि जनाइएको छ। 13 संस्करणको क्रिकेट विश्वकपको प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। यस प्रतियोगिताको फाइनल खेल अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा खेलाइनेछ। यसपटक आइसिसी क्रिकेट विश्वकप 2023 भारतले आयोजना गर्दैछ। 46 दिनसम्म चल्ने यस प्रतियोगिता अक्टोबर 5 देखि सुरु हुँदैछ। यस प्रतियोगिताको फाइनल खेल 19 नोभेम्बरमा सम्पन्न हुनेछ। आयोजक भारतले आफ्नो पहिलो खेल अक्टोबर 8मा अस्ट्रेलियासँग चेन्नईमा खेल्नेछ। प्रतियोगिताका लागि 10 सहरका रङ्गशाला छनौट गरिएको छ। यी 9 राज्यहरू अर्थात् आन्ध्र प्रदेश, गुजरात, हिमाचल प्रदेश, दिल्ली, तमिलनाडु, उत्तर प्रदेश, महाराष्ट्र, कर्नाटक र पश्चिम बङ्गालमा रहेका छन्।